एकदम सजिलो यो सिस्टमले काम हुन्छ होइन यसमा एकचोटि रोपिदिने हो सेटअप गरिदिने हो अनि हार्भेस्ट गर्न मात्रै आउने हो यहाँ अरू केही गर्नु परेन यो सिस्टमले काम गर्छ यो भित्र चाहिँ पानी रनिङ भइराखेको हुन्छ यो फर्म छ यो फर्म भनेको चाहिँ यो बिरुवालाई अडाउने मात्रै हो है यो अडाउने मात्रै हो अब यो चाहिँ भर्खरको हप्ता दिनको बिरुवा हो अनि यसको चाहिँ किन यो गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ एक त तपाईँको चाहिँ नयाँ प्रविधि यस्तोमा चाहिँ अहिलेको नयाँ जेनेरेसनहरूले पनि अलिक इन्ट्रेस्ट दिन्छ त्यहाँ चाहिँ कुटो कोदालो खन भने त मान्दैन होइन यसमा चाहिँ कप काट्दै बस यो होल बनाउँदै बस भन्ने त उनीहरू गर्छ यो त होइन अनि अलिकति अहिलेको जेनेरेसनलाई चाहिँ एग्रिकल्चरमा चाहिँ अलिकति इन्भल्भ गराउने एउटा प्रविधि पनि हो होइन अनि यसको उत्पादन पनि राम्रो छ यो स्वास्थ्यकर पनि छ यसमा खर्च पनि कम्ती छ यो चाहिँ विशेष गरी अनि पानीको सञ्चय पनि हो यसले चाहिँ 85% पानीलाई चाहिँ यसले चाहिँ तपाईँको सेभ गरिदिन्छ यो प्रविधिले होइन किनभने यही एउटा पानी नै के हुन्छ त रिसाइकल भइरहेको हुन्छ एउटा डिस्चार्ज ड्रम तल छ तलदेखि यो माथि फ्याँकेको फ्याँक गर्छ यो आफै नै जान्छ फेरि त्यो डिस्चार्ज ड्रममै गएर बस्छ कि फेरि माथि आइरहेको छ होइन अनि अर्को चाहिँ मेन पावर यसले 80% नै माइनस गरिदिन्छ यसलाई गोड्नु परेन मल हाल्नु परेन यसलाई चाहिँ हरेक गरिरहनै परेन कि यो सिस्टमले काम गर्छ अनि के भन्दैछ अर्ग्यानिक नै हो नि प्योर अर्ग्यानिक हो कति दिनको बिरुवा भयो हजुर यो हप्ता दिनको हो यसमा चाहिँ न्युट्रेन हामीले न्युट्रेन बनाउँछौँ होइन अर्ग्यानिक न्युट्रेन हुन्छ अनि त्यसलाई चाहिँ हामीले पानीमा कुनै विषादीहरू प्रयोग गर्न आवश्यक नै छैन होइन किन भन्दाखेरि यो माटोमा भइदिएको भए माटोमा विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ रोगका जीवाणु किटाणुहरू हुन्थ्यो र उनीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ रोग लाग्थ्यो भने त्यो पानीमा हुने भएको उनीहरूले चाहिँ त्यस्तो सम्भावना पनि कम हुन्छ होइन अब यसमा पनि समस्या त केही छ होइन तर माटोमा जति चाहिँ यसमा समस्या छैन अनि यो चाहिँ तपाईँको चाहिँ भर्टिकल जमिनलाई पनि काममा ल्यायो जस्तै अब यो त खेर गएको स्पेस हो नि त यहाँ के हुन्थ्यो र त होइन तर यसैमा चाहिँ तपाईँको अब अलिक हप्ता दस दिनमा आउनु भयो भने यो पाइप देखिँदैन कि भनेपछि यहाँ यति धेरै प्रडक्सन हुन्छ होइन भनेपछि खेर गएका स्पेसहरूलाई पनि हामीले प्रयोगमा ल्याउन सक्यौँ प्लस हामी भर्टिकल ल्यान्डलाई पनि हामी त होरिजेन्टल उसलाई मात्रै हामी हेर्छौँ हामीसँग त स्पेस त माथि छ नि त होइन मासतिरको वायुमण्डलको स्पेसलाई पनि यसलाई चाहिँ प्रयोगमा ल्याउन सकियो होइन अनि अर्को चाहिँ भर्टिकल फार्मिङ नै भन्छ यो भर्टिकल यो चाहिँ विशेष गरी सहर बजारमा जहाँ स्पेस कम हुन्छ यो चाहिँ एउटा डेमोन्स्ट्रेसनको लागि मात्रै हो होइन यसमा चाहिँ कोकोपिट र जुन मैले बनाएको मल नै मिसाइएर यो भरिएको छ यसमा चाहिँ छ मल र यो चाहिँ पानी छैन यसमा चाहिँ पानी चाहिँ ड्रिपबाट हामीले ए मिटर भन्छौँ अनि यहाँबाट चाहिँ हामी दिन्छौँ अब यसलाई खाना पनि तपाईँको चाहिँ यहाँ ड्रम छ सबैको आफ्नो लाइन छ यो सबै हालिरहनु परेन कि सिस्टम छ एक ठाउँ 2 सेकेन्डमा चाहिँ गेट बल खोल्ने बित्तिकै सबैमा समान रूपले पानी आउँछ होइन अनि यहाँ चाहिँ तल थाहा हुन्छ अब चाहिँ पानी बढी पुग्यो है भनेपछि अफ गरिदिने गेट बल त्यसपछि त्यो सिस्टम छ होइन अनि यसले पनि एक बोट आँट्ने ठाउँमा यहाँ 30 बोट आँटेको छ कि यो त दुईचोटि यो टिपिसकेको कति होइन अब यो चाहिँ अहिले यसको डिमान्ड राम्रो भएको हुनाले ठुलो हुनै पाउँदैन यो टिपी गरिरहनु पर्छ कि अनि तर यो पछि त यो पनि दियो भने त मजाले आउँछ यो पनि एउटा चाहिँ राम्रो प्रविधि अनि यो हिसाबले गर्ने भने चाहिँ अरूले पनि सिकोस् होइन सिक्छ भनेर लगाइदिएछ जमिनको के रहेछ राम्रै रहेछ राम्रो छ यहाँको यो यतिको क्लाइमेट तपाईँको एकदम राम्रो छ होइन यसलाई व्यवसायिक रूपबाट पनि अगाडि बढाउन सकिन्छ भन्ने किसिमको चाहिँ यसको उत्पादन अब अहिले त उत्पादन सुरु भएको छैन अब चाहिँ स्टार्ट हुँदैछ भर्खरै होइन अब यो तपाईँको 70 ग्रामसम्मको पूर्व साल फल्यो 70 ग्रामसम्म स्ट्रबेरी हो अनि अब चाहिँ यसलाई पनि अलिकति राम्ररी चाहिँ गर्न सकिन्छ भनेर लागेको छ अनि जति पनि यो चाहिँ के कन्सेप्ट भने चाहिँ यो चाहिँ यो घरभित्र जति पनि हामीले प्रयोग गर्छौँ तरकारी हामीले चाह्यौँ भने चाहिँ यो घरको स्पेसको बन्डाहरूमै नै अन्य हामीले चाहिँ तरकारी उत्पादन गर्न सकिन्छ मैले के गरेको छु भने यहाँको तरकारी किचनमा जान्छ किचनबाट चाहिँ हाम्रो पेटमा जान्छ हाम्रो पेटबाट टोइलेटमा जान्छ टोइलेटबाट चाहिँ
गोबर ग्यास प्लान्ट राखेको छु, त्यहाँ चाहिँ हाम्रो टोइलेटमा त थुप्रै मिथेन ग्यास त छ होइन, त्यो मिथेन ग्यास भनेको चाहिँ ऊर्जा रहेछ कि होइन, अनि त्यसले चाहिँ ऊर्जा उत्पादन गर्छ, अनि त्यो ऊर्जा चाहिँ फेरि किचनमै जान्छ अनि हाम्रो खाना पाक्छ त्यसले, अनि जति पनि ऊर्जा निस्किसकेपछि बाँकी रहेका जति पनि वेस्टेज छ त्यो चाहिँ आउट हुन्छ, त्यो आउट भएका वेस्टेजलाई चाहिँ फेरि पर लगेर डिकम्पोज गर्ने, फेरि त्यसले मल बन्छ, त्यो मल चाहिँ फेरि गमलामा आउँछ, फेरि अनि त्यसले चाहिँ तरकारी उत्पादन गर्छ, अनि यो चाहिँ रिसाइकलको कन्सेप्टले गरेपछि यो घरदेखि फोहोर निस्किएन होइन, यो यहाँ यो घरदेखि निस्केका फोहोरले वातावरणमा असर गरेन, दुर्गन्धित बनाएन, यो चाहिँ एउटा इक्जाम्पल मात्रै हो कि, यति सबैले यो सिस्टममा जाने हो भने हाम्रो नगरपालिकालाई त मैले भनेको थिएँ नगरपालिकाको फोहोर उठाउने गाडी चार तारिक कति रहेछ, दुईवटा थप्ने कुरा हुँदाखेरि दुईवटा होइन, अब दुईवटा थप्ने होइन, अब चार तारिकदेखि दुईवटामा झार्नुपर्छ, दुईवटाबाट एउटामा झार्नुपर्छ, अनि चाहिँ यो कन्सेप्टले चाहिँ नगरपालिकाले अभियान नै चलाउने भने सम्भव किन छैन, एउटा यहाँ सम्भव छ भने सबैमा सम्भव छ नि होइन, त्यो भने नि जुन चाहिँ नगरपालिका एउटा गाडी भनेको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ कुहिन सक्दैन सड्न सक्दैन त्यो भनेको हामीसँग 10-15% मात्रै त्यो फोहोर निस्किने हो, नभए त तपाईँको चाहिँ 70-75-80% चाहिँ यस्ता सड्ने गल्ने खालको फोहोर निस्किने हो, त्यो फोहोरलाई चाहिँ हामीले चाहिँ बिरुवाको खानाको रूपमा अर्थात् तपाईँको चाहिँ मलको रूपमा चाहिँ हामीले चाहिँ प्रयोगमा ल्याउने सिस्टम भइदियो भने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ हाम्रो नगरपालिका पनि एकदम सफा स्वच्छ होइन किसिमको चाहिँ बन्छ भनेर चाहिँ मैले त्यो भनेको नि थिएँ कि, कुरा चाहिँ मैले एप्लाई गरेको छु, त्यो जति पनि मेरो टनेलहरू छ हरेक टनेलमा चाहिँ तपाईँको चाहिँ यो एउटा पोखरी चाहिँ तयार गरेको छु कि, किनभनेदेखि यहाँ त तपाईँको चाहिँ पर्याप्त मात्रामा सिँचाइ छैन होइन, सिँचाइ नभएको कारणले गर्दाखेरि चाहिँ हामीले पानी चाहिँ रिजर्भ गरेर राख्नुपर्ने हुन्छ, त्यो सबै तुरतुरे पानीहरू अघि हाम्रो चन्द्रजीले भन्नुभयो जस्तै त्यो राति आउने सबैले मारेपछि मात्रै पानी आउँछ, त्यस्ता पानी चाहिँ यहाँ कलेक्सन गर्छु, खेर गएन नि त, यहाँ रातभरि जम्मा हुन्छ अनि रातभरि जम्मा भएकोलाई चाहिँ अनि फेरि दिउँसो चाहिँ यो थोपा सिँचाइबाट चाहिँ इरिगेसन गर्छु, अनि यो चाहिँ पानी सङ्कलन हो एउटा होइन, त्यो प्लस अब यो 4 फिट गहिराइ छ, 4 फिट गहिराइ भएकोले यहाँ माछा पालन भइहाल्छ, यहाँ माछा टन्नै छ, अहिले 4 दिनमा सबै आउँछ होइन, यहाँ माछा राखेको छु अनि माछा उत्पादन पनि भयो, कुन खालको माछा यहाँ तिली प्यारा कोही र कमन काप छ, तिन प्रजातिको छ, तिन प्रजाति एकै ठाउँमा हुँदो रहेछ हुन्छ, यो आफ्नै विशेषताको छ होइन, कमन काप र त्यो तिली प्यारा झगडा गर्दैन गर्दैन, कमन काप तल सतहमा बस्छ, चारो छैन अलिको चारो हालेर हेरौँ, ए चारो माथि म लिएर आउँछु नि त, ल हैन होस् सर छोड्दिनु ल, अनि लिएर यसको यसको फाइदा चाहिँ के हो भने पानी सङ्कलन माछा पालन होइन, माछा पनि प्रडक्सन हुन्छ, अनि यो बिचमा लाइट राखिदिएको छु, यो चाहिँ भरे बेलुका बाल्छु, लाइट भन्ने बित्तिकै सबै किराले आकर्षित हुन्छ लाइटमा उज्यालोमा, अनि यहाँको सबै किराहरू चाहिँ यहाँ आउँछ, यहाँ आइसकेपछि चाहिँ एकछिनपछि यही तल झर्ने हो, तल झरेर मर्छ मर्छ पोखरीमा झर्छ, पोखरीमा झरेपछि तलदेखि माछाले मजाले भोजन गर्छ, अनि एकतिर तपाईँको चाहिँ किरा नियन्त्रण भयो, अर्कोतिर माछालाई भोजन पनि भयो, अनि भोजन गरिसकेपछि फेरि त्यसले दिसा पिसाब गर्छ, अब त्यो सबै देख्नु भएको माछाको दिसा पिसाब हो होइन, यो दिसा पिसाब चाहिँ फेरि बिरुवाको लागि चाहिँ बहुतै राम्रो खानेकुरा हो कि, बिरुवाको चाहिँ फर्टिलाइजर हो अनि मल हो, यो पानीले चाहिँ अनि यता इरिगेसन गर्ने भनेपछि माछाको मलले चाहिँ फेरि यतापट्टि तरकारी उत्पादन भयो होइन, यो हिसाबले चाहिँ यसलाई चाहिँ मैले चाहिँ डिजाइन गरेको छु होइन, यसरी चाहिँ काम गरेको छु, अनि अहिले बहुउपयोगी हो, अहिले उत्पादन पनि पानी रिजर्भ पनि भयो, माछा उत्पादन भयो, किरा नियन्त्रण पनि भयो, र तपाईँको चाहिँ यही माछा पोखरीको पानी खाएर चाहिँ यो टमाटर यसरी फल्यो पनि कि, भनेपछि यो चाहिँ लगानी चाहिँ धेरै शून्य हो कि, यहाँ लगानी छैन होइन, अनि सिस्टम छ सबै यो तपाईँको एउटा बोर्डले नि, यो एउटा बोर्डले तपाईँको एउटा अनुमान गर्नु, यो चाहिँ नै यसको आयु अवधिसम्म चाहिँ कति केजीसम्म, 7 केजी प्लस हुन्छ यसले, यो त भर्खर 2-3 टिपन मात्रै हुँदैछ होइन, यो त अझै तपाईँको चाहिँ वैशाखसम्म रहन्छ यो, यसले तपाईँको यो यो चाहिँ जीवित रहन्छ 7 केजी दिन्छ, 7 केजी प्लस गर्छ, 7 केजी प्लस गर्छ, यो त भर्खर अब सुरुवात हुँदैछ होइन, अनि त्यो छ, अनि पल्लोपट्टि पनि त्यस्तै ट्याङ्की छ, यो टमाटर उतापट्टि चाहिँ काँक्रो छ, जाउँ न 7 केजी दियो भने कसरी बेच्दै हुन्छ, अहिले अहिले 80 रुपियाँले दिँदैछु, तर अब 80 नै सधैँ अर्ग्यानिक अर्ग्यानिक, यसमा कुनै अहिले यो जुन छैन, यहाँ त औषधि हाल्ने कुरो होइन, त्यही त मैले यो हेर्दाखेरि होइन, हेर्दाखेरि केही औषधि छिर्के जस्तो छ, हो कि भन्नुहोस् त, यो चाहिँ ए यो त यो पाउडरी मिल्रु भन्छ, यो चाहिँ रोग हो,
होइन यो चाहिँ पाउडरी मिल्यु भन्छ यो ड्राई सिजन यस्तो गर्दा त केही औषधि लाग्यो होइन यो चाहिँ ड्राई सिजनमा हुने खराने हामी नेपालीमा खराने रोग भन्छौँ गाउँघरमा होइन यो चाहिँ यसको खास ऊ चाहिँ पाउडरी मिल्यु भन्छ अब यो चाहिँ पाउडरी मिल्यु भन्छ यो चाहिँ विशेष गरी ड्राई सिजनमा जस्तै यो पत्तामा होइन यो चाहिँ ड्राई सिजनमा केही समय आउँछ अब यसलाई खासै नियन्त्रण गरिरहनु आवश्यक छैन होइन औषधि छिर्के जस्तो देखेर यो चाहिँ इजरायली काँक्रो हो कि यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ खासमा समर सिजनमा मात्रै काँक्रो हुन्छ यो चाहिँ बाह्रै महिना भइराख्ने प्रजाति हो अनि मैले चाहिँ यो सिजनमा खालि टार्गेट किन गर्छु भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ अलिकति सबै ठाउँबाट चाहिँ काँक्रो सकिन्छ सकिसकेपछि चाहिँ बजारमा त काँक्रो त खानु नै पर्छ होइन अनि यो सिजनमा निकाल्दाखेरि चाहिँ यो काँक्रो यो प्रजाति फल्छ पनि होइन कत्रो जति हुँदो रहेछ कत्रो यसको चाहिँ आकार चाहिँ हुन्छ आकार त अलिक ठुलो त ठुलै हुन्छ झन्डै तपाईँको चाहिँ आधा केजीसम्म हुन्छ तर यो जति सानोमा खायो त्यति मिठो यसको टेस्ट मिठो हुन्छ होइन छिपेपछि अलिक टेस्टमा कमी आउँछ अनि यो चाहिँ तपाईँको चाहिँ मार्केटमा चाहिँ अब नभएको टाइममा चाहिँ म निकाल्ने गर्छु अहिले यो 100 रुपियाँ केजी मजाले गइरहेछ अब सिजनमा निकाल्ने भने 30 रुपियाँ केजी हो कि 30 रुपियाँ केजी होइन पछि चाहिँ तर अहिले चाहिँ अहिले 100 रुपियाँ केजीमा गइरहेछ अनि यो पनि अहिले राम्रो छ अब अहिले चाहिँ काँक्रो अलिक बढी उत्पादन छ होइन अब यसरी यो चाहिँ धेरै पटक टिपिसकेको यहाँ यो त अब कुन माछा हो यो भन्नु त यहाँ चाहिँ तिलिपिया कमन काप हो अनि तपाईँको चाहिँ कोही भन्ने जात छ यो कमन कापको बिउ चाहिँ भाइ यो उता ढुङ्गाबाट ल्याएको 7% नाइट्रोजन छ होइन अनि किन इन्डियाबाट चाहिँ तपाईँको चाहिँ अलिकति होइन सबै हाम्रो युरिया हानेको अर्ग्यानिक युरिया हानेको आफ्नै काम छ यो बोडी सिबीहरूमा चाहिँ एजेट्रोब्याक्टर हुन्छ जुन चाहिँ नाइट्रोजन फिक्सेसन ब्याक्टेरिया अनि यो चाहिँ हावामा रहेको नाइट्रोजनलाई पनि त्यो एजेट्रोब्याक्टरले चाहिँ खिचेर चाहिँ सञ्चय गर्ने क्षमता चाहिँ त्यो एजेट्रोब्याक्टेरिया बोडीमा हुन्छ अनि बोडीको कारणले गर्दाखेरि काँक्राहरूलाई पनि नाइट्रोजन चाहिँ पुग्ने हुन्छ बोडीको यो त के विस्तार गर्नुभयो चाहिँ थाहा थिएन मलाई अब यसको लागि पोखरी चाहिँ सबै पर खोल्सी माछा फेरि खोल्सीमा चाहिँ माछा पोखरी सबै बनाउँदै त्यो परकै परकै जस्तो अनि त्यहाँको पानीले चाहिँ यहाँ इरिगेसन गर्छ एउटाबाट सुरु गरेर यी फैलिएको यी फैलिएको डिमान्ड भएपछि चाहिँ गाई पनि थप्ने काम फेरि थप्नु भयो एउटैको सन्तान त होइन ल ल अनि अहिले दुध प्रोडक्सन पनि राम्रै छ अनि डिमान्ड अहिले डिमान्डमा कति लिटर उ गर्दै हुनुहुन्छ अहिले 315 लिटर प्लस 315 लिटर सबै अर्ग्यानिक हामी यहाँ सिस्टमहरू बनाइदिएको पानीको सिस्टम बनाइदिएको यसले राम्रो छ यसले तपाईँको अहिले पानी बाल्टिनबाट लिएर गर्नु पर्यो मेन पावर सेभ भयो अनि यिनीहरूले पनि सफा पानी खाने पायो र पानीको सदुपयोग पनि भयो होइन
अनि अब चाहिँ फेरि अर्को दुईटा गाई थप्दैछु, त्यो चाहिँ अलिक राम्रो नस्लको होइन, अब त्यसको लागि भोलि जानुपर्नेछ। यिनीहरू पनि राम्रै छ, यिनीहरूले 24-25 लिटर दिँदैछ होइन, एउटाले यसले त 34 लिटर पुऱ्याएको हो होइन, 22 लिटरसम्म अहिले पनि दिन्छ, तर जम्माको हार्नु 35 लिटर बिहान यसरी ओछ्याइदिएपछि यिनीहरूलाई सजिलो हुन्छ, अनि यस्ता यस्ता कार्यक्रमहरू चाहिँ गरिदियो भने कम्तीमा गाई स्वास्थ्य भयो भने दुध उत्पादन राम्रो हुने हो होइन। जस्तै हेभी भयो यो उड्दाखेरि चाहिँ खुसिएको नि त, अनि चाहिँ अब सबैलाई बिछाइदिने अब मैले त ल्याइकन आएको छु होइन, अनि यसरी चाहिँ गर्दाखेरि चाहिँ हुने रहेछ। अनि यही मल चाहिँ यसैको मल चाहिँ पल्टिँदै पल्टिँदै यहाँ आएर अब यो अवस्थामा हुन्छ होइन, यो अवस्थामा आइसकेपछि चाहिँ यहाँ तर हाम्रो केही खेर जाँदैन, थोपा थोपा कलेक्सन गर्छ हो यो सब मेसिनमा, यो चाहिँ हाम्रो यहाँको मेरो स्टाफ भाइले आफ्नो आइडियाले त्यो धेरै पहिला यस्तोमा चालिन्थ्यो अरे, कति दुःख थियो भन्ने कुरा त अब कुनै ठाउँ चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू दिएर पनि मेसिन कुहेर बसिया छ, गर्नेलाई चाहिँ दिँदैन, यसरी चालिन्थ्यो हामी यो झुन्डै हालेर यसरी होइन, अनि यसले त तपाईँको त कति चाल्ने त मेन पावर कस्ट हाई भइदियो, चाल्ने मात्रै 15 रुपियाँ केजी ज्याला लग्यो क्या, यसरी त हुँदैन भनेर चाहिँ अनि त्यो दुःख देखेर चाहिँ भाइले चाहिँ यो खालको मेसिन तयार गरिदियो, अनि अहिले चाहिँ यसले चाहिँ धेरै सजिलो भएको छ, तपाईँलाई म थोरै देखाउँछु आफै चाहिँ तयार पार्छु एकछिन चलाउनु, अनि यो चाहिँ अब यो चाहिँ धेरै थोरै भयो क्या, मलाई सानो भोलुम भयो, अब मैले चाहिँ योभन्दा ठुलो तपाईँले चाहिँ एकै सालमा चाहिँ 2000-4000 केजी चाहिँ ग्राम ग्रुम घर खाल्ने मेसिन भइदियो भने लगाउने मान्छे चाहियो, यहाँ चाहिँ लगाउने मान्छे चाहियो, त्यसरी चाहिँ यो चाहिँ तपाईँ उसलाई भनेको छु, यो चाहिँ सेकेन्ड ओ के अरे हाम्रो महावीर महावीर पुन हो गोरुले काम गर्छ, मैले भने चाहिँ अब अर्को गोरुले सबै गोरु गोरु होइन यस्ता कार्यक्रमहरूबाट चाहिँ सपोर्ट गरिदिने, यदि चाहिँ देशलाई सम्झलाई चाहिँ यस्ता यस्ता उपकरण र यन्त्रहरू आइदियो भने हामीले सहज हुन्छ र हामीले चाहिँ यस्तोबाट चाहिँ तपाईँको चाहिँ धेरै फाइदाहरू लिन सकिन्छ, अनि बिस्तारै अनि देश चाहिँ समृद्धिमा जाने हो कि, नेपालकै हो उहाँहरूको अब के छ रिसर्च प्राविधिक कुराहरू होइन, यो चाहिँ अब हप्ता दिनभित्रमा जाँदैछ, यो चाहिँ 1 वर्ष पालिदिनु भनेर उहाँले नै सुरु जन्मेदेखि नै यो रिसर्चको लागि पोखराले चाहिँ कतिमा लाँदैछ त एउटा गोरुलाई, यो चाहिँ मूल्य मूल्य कुरा अनुसार चाहिँ यो 58,000 भनेको छ होइन, यो त ठुलोको 91,000 भनेको छ होइन, अब उनीहरूले किनेर लाने किनेर लाने मूल्य तोकिसक्यो मूल्य तोकिसक्यो उनीहरूको एउटा नसुने हुँदो रहेछ, अनि तपाईँको चाहिँ यसको चाहिँ अरूभन्दा पनि वर्ष दिनभरिको खर्च मेहनत चाहिँ उहाँहरूले दिनुहुँदो रहेछ कि, त्यो पनि ठिकै हो होइन, उहाँहरूको रिसर्च हुन्छ, रिसर्च गरेर आएको रिजल्टको उपभोग गर्ने त हामी नै हो नि त होइन, यसलाई चाहिँ
छोड्नु पर्दैन सुरुवात यही हो नि कुन कुन प्रजातिको छ क्या यसमा चाहिँ यो चाहिँ अहिले यो ल्यान्ड ड्रेस भयो यहाँ हिमसार छ दिउरोक छ पाखी यो चाहिँ ल्यान्ड ड्रेस अहिलेसम्म यो तिन प्रजातिको तपाईँको सुँगुरमा सबैभन्दा राम्रो चाहिँ कुन भयो त सबै यो हाम्रो हावा पानी भनेर प्रायः सबै नै ठिक छ यसको लागि यतिको जुन यो धरानको चार सय अब 50-60 अल्टिट्युड होला होइन यसमा चाहिँ तपाईँको यी सबै प्रजातिहरू सुट गर्छ सबै आफ्नो ठाउँमा 101 नै छ होइन यो हेमसाल भन्नु यो यो चाहिँ ड्युरो यहाँको हेमसाल ड्युरो भन्नुभयो यो ड्युरो भयो ठुलो छ त होइन उमेर अनुसार यो पहिलो बेदको यो तेस्रो बेदको होइन अब यो पनि पछि यस्तै हुने पहिलो बेद हो पहिलो बेद यो चाहिँ यो तेस्रो बेद हो अब यो तेस्रो बेदमा यस्तै हुने हो यसले तपाईँको बच्चा उत्पादन गर्दाखेरि कतिसम्म गरेको छ त उत्पादन त यहाँ एकपटकमा कतिवटा बच्चा उत्पादन गरेको छ तपाईँको चाहिँ मेरो त 32 रेकर्ड छ बढीमा घटीमा तपाईँको चाहिँ 5 होइन तर यिनीहरूले एभरेज भनेको 32 जन्माए पनि 32 हुर्काउने त चान्स नै भएन कम्तीमा मेरोमा अत्यधिकमा 16 चाहिँ पाठा सक्सेस गराएको छ तर त्यो पनि अपवादमा हुन्छ तर एभरेजमा हाम्रो 10-12 हो अब यसको यसले अहिले 11 हुर्काउँदैछ होइन 11 चाहिँ राम्रो बाउ त्यो चाहिँ जसको जिङले जित्छ त्यही निस्किने हो यो चाहिँ फेरि यहाँको हिरो यो चाहिँ फेरि यो चाहिँ तपाईँको फ्रोजन सिमेन्टबाट जन्मेको तरारामा यसको बाउ चाहिँ युएसमै छ यो चाहिँ बाहिरको सिमेन्टबाट जन्मिएको पाठो हो अनि त्यो भएको हिसाबले चाहिँ यो एकदम राम्रो नस्लको हो त्यो त्यही भएर चाहिँ पाठाहरू पनि यस्तो नस्ल त्यही भएर नस्ल सुधार भनेको त्यही नै हो नि त यो सेतो योक्सार यो चाहिँ पाखरी भाग यो ठिक छ पटक चाहिँ अस्तिको गत आर्थिक वर्ष चाहिँ प्रदेश सरकारले साँच्चै खाना चाहिँ सुशील काम गर्नुपर्ने थियो 27 मिटर स्क्वायर काम गरेको छु होइन त्यसपछि उहाँहरू खुसी हुनुहुन्छ।